नमस्कार, म प्रेक्षा पराजुली हजुरको सामु फेरि पनि पुनः उपस्थित भइ सकिसकेको छु। श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा पनि मैले हजुरहरूलाई अध्याय 18 उपसंहार सन्यासको पूर्णता, यस श्रीमद् भागवत गीताको अन्तिम अध्यायको बारेमा मैले हजुरहरूलाई बताएको थिएँ भने आज पनि म हजुरहरूलाई यहाँ रहेका बाँकी विषयवस्तुहरूको बारेमा बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 18 उपसंहार सन्यासको पूर्णता। हे कुन्ती पुत्र, यसरी कर्म गरिने यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्धि अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ यो म संक्षेपमा भन्दछु, तिमीले बुझ। अर्थात् भगवानका लागि आफ्नो प्रवृत्तिजन्य कर्तव्यमा संलग्न रहेर मात्रै पनि मानिसले कसरी जीवनको सर्वोच्च परिपूर्ण अवस्था प्राप्त गर्न सक्दछ भन्ने कुरा भगवानले नै अर्जुनलाई बताउँदै हुनुहुन्छ। परमेश्वरको सन्तुष्टिका लागि आफ्नो कर्मको फल त्याग गर्नका लागि मानिसले ब्रह्मको परम अवस्था प्राप्त गर्दछ। यही नै आत्मसाक्षात्कारको विधि हो। ज्ञानको वास्तविक सिद्धि भन्नु नै शुद्धि कृष्ण भावना प्राप्त गर्नु हो, जसको व्याख्या तलका श्लोकहरूमा गरिएको छ। आफ्नै बुद्धिद्वारा नै निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्ने इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग द्वेषबाट मुक्त भएको जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहंकार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको संहार र मिथ्या स्वामित्व भावबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मसाक्षात्कारको स्थितिमा आरूढ हुन्छ। अर्थात् बुद्धिद्वारा नै निर्बल भएको व्यक्तिले आफूलाई सत्वगुणमा स्थापित गर्दछ। यसरी नै मानिस मनलाई नियन्त्रण गरेर सधैँ पनि समाधिस्थ हुन पुग्दछ। ऊ इन्द्रिय तृप्तका विषयहरूप्रति आसक्त हुँदैन र आफ्ना क्रियाकलापहरूमा पनि राग र द्वेषबाट पनि मुक्त हुन्छ। यस्तो अनासक्त व्यक्ति एकान्त स्थलमा बस्न रुचाउँदछ। ऊ आवश्यकता भन्दा बढी पनि ऊ खाँदैन र उसले आफ्नो शरीर र मन क्रियाकलापमाथि नियन्त्रण कायम गर्दछ। उसमा मिथ्या अभिमान हुँदैन, किनभने उसले आफूलाई शरीर ठान्दैन। ऊ अनेक भौतिक पदार्थहरू ग्रहण गरेर शरीरलाई नै बढी मोटो र बलियो बनाउन प्रति चाहँदैन। उसमा शरीर नै आत्मा हो भन्ने भावना नहुने हुनाले उसले कहिले पनि घमण्ड गर्दैन। भगवानका कृपाले प्राप्त भएका प्रत्येक वस्तुबाट ऊ सन्तुष्ट रहन्छ र इन्द्रिय तृप्तको अभावमा कहिले पनि रिसाउँदैन। न उसले इन्द्रियका विषयमा आर्जन गर्ने प्रयत्न नै गर्दछ। यसरी जब मिथ्या अहंकारबाट पनि पूर्णतया मुक्त हुन्छ र सम्पूर्ण भौतिक वस्तुहरूप्रति अनासक्त हुन्छ, त्यो अवस्था नै ब्रह्म साक्षात्कारको अवस्था हो। त्यस अवस्थालाई ब्रह्मभूत अवस्था पनि भनिन्छ। जब मानिस जीवनको भौतिक धारणाबाट पनि मुक्त हुन्छ, त्यस समय ऊ शान्त हुन्छ अनि उसलाई उत्तेजित गराउन सकिँदैन। भगवत गीताको 2.70 मा पनि यसको वर्णन यसरी गरिएको छ। अर्थात् जसरी निरन्तर नदीहरू प्रवेश गरिरहँदा पनि सर्वता भरिभराउ रहँदा पनि समुद्र शान्त नै रहन्छ, त्यसै गरी इच्छा आकांक्षाका अनवरत प्रभाव चलिरहँदा पनि विचलित नहुने व्यक्तिले शान्ति प्राप्त गर्न सक्दछ। तर यस्ता इच्छाको तृप्तिका निमित्त निरन्तर प्रयत्नशील रहनेले यो शान्ति पाउन सक्दैन। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले पनि शोकको
शोक पनि गर्दैन र कुनै पनि वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्मा प्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो सिद्ध भक्ति प्राप्त गर्दछ। अर्थात् ब्रह्मभूत अवस्थामा वा ब्रह्मसँग एकाकार हुने अवस्थामा नै निराकारवादीहरूको पनि कुनै अन्तिम लक्ष्य हो। तर साकारवादी वा शुद्ध भक्ति योभन्दा पनि अझ अगाडि गएर शुद्ध भक्तिमा संलग्न हुनु पर्दछ। यसको अर्थ हो भगवानको शुद्ध भक्तिमा नलागेको मानिसले यस्तो मुक्तिको अवस्था वा ब्रह्मभूत अवस्थामा वा ब्रह्मसँग एकाकार हुने अवस्था पहिले नै प्राप्त गरिसकेको हुन्छन्। ब्रह्म वा परमेश्वरसँग एकाकार नभएकन कसैले पनि उहाँको सेवा गर्न सक्दैन। परम ज्ञानका अवस्थामा संयम र सेवकका बीचमा अन्तर हुँदैन। तैपनि उच्चतर आध्यात्मिक भावमा हुने यो अन्तर विद्यमान रहन्छ। देहात्म बुद्धिका अवस्थामा मानिसले इन्द्रिय तृप्तिका लागि काम गर्दछन्, त्यसैले त्यहाँ दुःख हुन्छ। तर आध्यात्मिक जगतमा मानिस शुद्ध भक्तिमा संलग्न रहेको त्यहाँ दुःख हुँदैन। कृष्ण भावनामा लागेका भक्तहरूका निमित्त हुन्छ शोक गर्नुपर्ने र चाहना गर्नुपर्ने कुनै पनि विषय नै हुँदैन। ईश्वर पूर्ण भएकाले ईश्वरको सेवा वा कृष्ण भावनामा संलग्न व्यक्ति पनि आफैमा पूर्ण हुन्छ। ऊ सम्पूर्ण फोहोर सफा गरेर निर्मल तुल्याएको नदी जस्तो हुन्छ। शुद्ध भक्तमा कृष्ण बाहेक अरू कुनै पनि विचार उठ्ने हुनाले र समभाव सधैँ प्रसन्न चित्त हुन्छ। उसले कुनै पनि भौतिक क्षति हुँदैन, शोक पनि गर्दैन र कुनै पनि लाभका लागि इच्छा पनि गर्दैन, किनभने ऊ भगवत भक्तिको परिपूर्ण भएको हुन्छ। उसमा सांसारिक भोगको इच्छा हुँदैन, किनभने प्रत्येक जीवात्मा परमेश्वरका सूक्ष्म अंशहरू हुन् र त्यसैले जीवात्मा भगवानका शाश्वत सेवक हुन् भन्ने उसले जानेको हुन्छ। उसले यस संसारमा न कसैलाई आफूभन्दा उच्च र न कसैलाई आफूभन्दा निम्न देख्दछ। यी उच्च स्थिति र निम्न स्थिति भन्ने कुरा क्षणिक हुन् र यस्ता क्षणिक वस्तुहरूको उदय र अस्तसँग भक्तको पनि कुनै सरोकार नै हुँदैन। उसका लागि सुन र ढुङ्गो समान हुन्छ। यो ब्रह्मभूत अवस्था हो र शुद्ध भक्तहरूले यो अवस्था अत्यन्त सजिलोसँग प्राप्त गर्दछन्। अलि फास्ट गर्दैछु न। त्यस अवस्थामा पुगेका भक्तका लागि परम ब्रह्मसँग एकाकार हुने विचार वा पृथक व्यक्तित्वको विलय जस्ता कुरा तुच्छ वा निरकीय स्तरमा प्रतीत हुन्छन्। तिनका लागि स्वर्गलोक प्राप्त गर्ने कुरा सपनाको कल्पना जस्तो हुन्छ र इन्द्रिय भोग दाँत भाँचिएको सर्प जस्तो लाग्दछन्। जसरी दाँत भाँचिएको सर्पसँग पनि कुनै डर हुँदैन, त्यसै गरी स्वतः नियन्त्रित भएका इन्द्रियबाट पनि कुनै डर नै हुँदैन। भौतिकताले ग्रस्त व्यक्तिहरूका लागि मात्र यो संसार दुःखमय छ, तर भक्तका लागि सम्पूर्ण संसार आध्यात्मिक जगत जस्तो छ वा वैकुण्ठ तुल्य छ। यस ब्रह्माण्डका सबैभन्दा महान व्यक्तित्व पनि भक्तका लागि एउटा कमिला भन्दा पनि महत्त्व हुँदैन। यो अवस्था भगवान चैतन्यका कृपाले प्राप्त गर्न सकिन्छ, जसले यस युगमा पनि शुद्ध भक्तको प्रचार गर्नुभयो। केवल भक्तिद्वारा नै मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा नै पूर्ण रूपले मेरो भगवानकै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछ। अर्थात् भगवान कृष्ण र उहाँको अंश विस्तारलाई नै मानसिक कल्पनाद्वारा बुझ्न सकिँदैन, न अभक्तले नै उहाँलाई बुझ्न सक्दछन्। यदि कसैले पनि भगवानलाई नै बुझ्न चाहन्छ भने उसले शुद्ध भक्तको समुचित मार्ग निर्देशनमा रहेर शुद्ध भक्तिको अभ्यास गर्नुपर्दछ। अन्यथा भगवान सम्बन्धी सत्य उहाँका उसका लागि सधैँ पनि लुकेको वस्तु हुनेछ। अहिले भगवत गीताको 7:25 मा पनि भनिएको छ,
भगवान सबैका सामु प्रकाशित हुनुहुन्न। मानसिक कल्पना तथा विद्वान वक्ताले मात्रै भगवानलाई बुझ्न सकिँदैन। यथार्थमा कृष्ण भावनामा संलग्न भएको व्यक्तिले मात्रै कृष्णको हुनुहुन्छ भन्ने बुझ्न सक्दछ। यसमा विश्वविद्यालयहरूका उपाधिहरू सहयोगी हुँदैनन्। कृष्णको विज्ञानलाई नै पूर्णतया बुझेको मानिसहरूले नै कृष्णको धाम वा आध्यात्मिक राज्यमा प्रवेश गर्न सक्दछ। ब्रह्मभूत हुनुको अर्थ आफ्नो स्वतन्त्र पहिचान गर्नु, पहिचानलाई नै गुमाउनु होइन। जहाँ भक्ति छ र जहाँ जहिलेसम्म भक्तिको अस्तित्व छ त्यहाँ भगवान हुने पर्दछ, भक्त पनि हुने पर्दछ र भक्तिको विधि पनि हुने पर्दछ। मुक्ति भइसकेपछि पनि यस्तो ज्ञानको विनाश हुँदैन। मुक्तिको अर्थ देहात्म बुद्धिबाट मुक्ति पाउनु हो। आध्यात्मिक जीवनमा पनि ठिक त्यही अन्तर विद्यमान रहन्छ, त्यही पृथकता त्यहाँ हुन्छ। तर कृष्ण भावनामा विशते अर्थात् ममा प्रवेश गर्दछ। यस भनाइले अद्वैतवादी सिद्धान्तको समर्थन जीव निराकार ब्रह्मसँग एकाकार हुन्छ भन्ने अर्थ दिन खोजेको होइन। भुलेको पनि यस्तो सोच्नु हुँदैन। विशदको अर्थ जीव आफ्नो अलग पहिचान सहित भगवानको संगत पाउनु र उहाँको सेवामा संलग्न हुनु, भगवत धाममा प्रवेश गर्न गर्दछ भन्ने हो। उदाहरणका लागि एउटा हरियो रङको चरा हरियो रुखमा रुखसँग एक हुन भन्ने होइन, रुख दिने भनेर प्रवेश गर्दछ। निराकारवादीहरू पनि प्राय नदीहरू समुद्रमा पुगेर समुद्र समिति भएर उदाहरण दिने गर्दछन्। निराकारवादीहरू पनि निमित्त यो एउटा शुद्ध सुख सक्दछन्। साकारवादीहरू समुद्र प्रवेश गरेर पनि जलचर जस्तै त्यही अलग अस्तित्व बनाइराख्न चाहन्छन्। समुद्रको अलि गहिराई प्रवेश गर्ने हो भने त्यहाँ हामीले धेरै प्रकारको प्राणीहरू फेला परेको देख्दछौँ। मानिसलाई समुद्रका गहिराईमा रहने जलचर जीवात्माहरूको बारेमा पनि जानकारी हुनुपर्दछ। भक्त आफ्नो शुद्ध भक्तिका कारणले पनि भगवानको दिव्य गुणहरू र ऐश्वर्यहरूसँग यथार्थ रूपमा परिचित हुन सक्दछन्। 11औं अध्यायमा पनि भनिएको छ, केवल भक्तिद्वारा नै मानिसले भगवानलाई बुझ्न सक्दछ। त्यही कुराको पुष्टि यहाँ पनि गरिएको छ। केवल भक्तका माध्यमले मात्रै मानिसले भगवानलाई नै जान्न सक्दछ र भगवानका धाममा प्रवेश गर्न सक्दछ। भौतिकवादी अवधारणाबाट पनि मुक्ति भएर ब्रह्मभूत अवस्थालाई नै प्राप्त गरिसकेपछि भगवानका बारेमा गरिएको श्रवणद्वारा नै भक्ति प्रारम्भ हुन्छ। भगवानका बारेमा श्रवण गर्न साथ ब्रह्मभूत अवस्था स्वतः विकसित हुन्छ अनि लोभ तथा काम जस्ता भौतिक कल्पसहरू नष्ट हुन्छन्। हृदयबाट काम र इच्छा लुप्त हुँदै गएपछि भक्त भगवानका सेवामा झन् बढी अनुरक्त हुन्छन् र यस्तो अनुरक्तिद्वारा ऊ भौतिक कल्पसबाट मुक्त हुन्छ। जीवनको त्यो स्तरमा पुगेपछि उसले परमेश्वरलाई नै बुझ्न सक्दछ। यसको उल्लेख भगवतमा पनि गरिएको छ। मुक्ति भएपछि पनि भक्तिका प्रक्रिया वा दिव्य सेवा चलिरहन्छन्। वेदान्त सूत्रमा पनि यसको यस भनाइबाट यसको पुष्टि गर्दछ। यसको अर्थ हो मुक्ति प्राप्त गरेपछि पनि भक्ति योगको प्रक्रिया चलिरहन्छ। श्रीमद् भागवत वास्तविक भक्तिमय मुक्तिको जुन परिभाषा दिएको छ त्यस अनुसार जीवात्माले आफ्नो अस्तित्वमा तथा आफ्नो स्वाभाविक र वैधानिक स्थितिमा पूर्ण स्थापित हुन पुग्दछ र बद्ध अवस्थाको चर्चा पहिले नै सकेको छ। प्रत्येक जीवात्मा परमेश्वरकै खण्ड अंश हो, त्यसैले उसले मौलिक स्वरूप भनेको परमेश्वरको सेवा गर्नु हो। मुक्तिपछि पनि यो सेवा कहिले पनि रोकिँदैन। सही मुक्ति भन्नु नै जीवन सम्बन्धी गलत अवधारणाबाट मुक्ति पाउनु हो। मेरा शुद्ध भक्तहरू मेरा संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरा कृपया नित्य अविनाशी धर्म पुग्दछन्। अर्थात् मत वर्णाश्रम सन्ध्या भगवान संरक्षणमा भन्ने अर्थ बुझाउँदछ। भौतिक कल्पसबाट मुक्ति हुनका लागि शुद्ध भक्तले भगवान वा उहाँको प्रतिनिधित्व स्वरूप गुरु निर्देशन रहेर कर्म गर्दछन्। शुद्ध भक्त समय नै सीमा छैन र सधैँ पनि 24 घण्टा 100% परमेश्वर निर्देशन क्रियाशील रहन्छन्। यसरी सर्वथा कृष्ण भावनामा संलग्न हुने भक्तप्रति भगवान अत्यन्त दयालु बन्नुहुन्छ। सबै किसिमका कठिनाई हुँदाहुँदै पनि अन्त्यमा ऊ दिव्य धाम अर्थात् कृष्ण लोकमा पुग्दछ। त्यहाँ उसले प्रवेश सुनिश्चित छ, यसमा कुनै पनि सन्देह नै छैन। त्यो
परमधाममा पनि कुनै परिवर्तन नै छैन। त्यहाँ हरेक वस्तु नित्य छन्, शाश्वत छन्, अविनाशी छन् र ज्ञानमय छन्। समस्त कार्यका लागि ममा नै निर्भर हो र सधैँ मेरै संरक्षणमा कर्म यस प्रकारको भक्ति रहेर म प्रति पूर्णता चेतना युक्त हुँ। अर्थात् कृष्ण भावनामा क्रियाशील रहने व्यक्तिले संसारको स्वामी जस्तो बनेर काम गर्दैन। उसले सेवकका जस्तै पूर्णतया परमेश्वरका अधीनमा रहेर काम गर्नुपर्दछ। सेवकको कुनै पनि निजी स्वतन्त्रता हुँदैन। उसले केवल स्वामीको आदेश अनुसार काम गर्दछ। सेवकले परम स्वामीको काम गर्ने हुनाले उसलाई त्यस कार्यबाट हुने लाभ र हानिको प्रभावित पार्दैन। उसले भगवानको आदेशबाट मानेर पूर्ण श्रद्धाका साथमा आफ्नो कर्म पूरा गर्दछ। यहाँ कसैले पनि तर्क गर्न सक्दछ, अर्जुन कृष्ण व्यक्तिगत निर्देशन रहेर काम गरेका थिए, तर उहाँ अहिले कृष्ण अवस्थित नभएको समय कसरी काम गर्ने त? कृष्णका यस पुस्तकमा दिनुभएको निर्देशन अनुरूप तथा कृष्णका प्रतिनिधिहरूको मार्गनिर्देशन अनुरूप कार्य गर्दछन् भने त्यसैले ठिक त्यही फल प्राप्त गर्दछ। यस श्लोकमा प्रयुक्त भन्ने संस्कृत शब्द मतपर अत्यन्त महत्त्वपूर्ण छ। यसले सङ्केत गर्दछ भने कृष्ण भावना भावित भएका कृष्णलाई सन्तुष्ट पार्ने काम गर्नु बाहेक मानव जीवनको अर्को लक्ष्य नै छैन र त्यसैले काम गर्दा केवल कृष्ण बारेमा चिन्तन सोच्नु पर्दछ। म विशेष रूपमा कार्य गर्ने कृष्णद्वारा नियुक्त भएको छु। यसरी काम गर्दा गर्दै पनि उसले स्वाभाविक रूपमा कृष्णको चिन्तन हुन थाल्दछ। यो पूर्ण कृष्ण भावना हो, तर कहिले पनि मनोमानी ढङ्गले केही पनि काम गरेर भगवान अर्पण गर्ने काम गर्नुहुन्न। यस किसिमको कार्य कृष्ण भावनामा रहेर गरिने भक्तिभित्र पर्दैन। मानिसले कृष्ण आदेश अनुसार काम गर्नुपर्दछ र अत्यन्त महत्त्वपूर्ण विषय हो। कृष्णको त्यो आदेश गुरु शिष्य परम्परा मार्फत प्रामाणिक गुरुबाट पनि प्राप्त हुन्छ। त्यसैले गुरुको आज्ञालाई जीवनको प्रमुख कर्तव्यमा रूपमा लिनुपर्दछ। यदि कसैले प्रामाणिक गुरु पनि पाएको छ र उहाँको आज्ञा अनुसार काम गर्ने जीवनको पूर्णता प्राप्त गर्नु गरेको छ भने उसका कृष्ण भावना अझै सुनिश्चित हुन्छ। यदि तिमी चेतना आउँदछौ भने मेरा कृपाले बद्ध जीवन सम्पूर्ण विघ्न बाधाहरूलाई पनि पार गर्नेछौ। यदि अहंकार जस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरा सुन्दैनौ र त्यसमा शिष्ट हुन्छौ, अर्थात् पूर्णतया कृष्ण भावना भावित व्यक्ति आफ्नो अस्तित्वका लागि कर्म गर्ने विषयमा अनावश्यक ढङ्गले अधिविघ्न हुँदैन। सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुने यो महान स्वतन्त्रतालाई मूर्खहरू बुझ्न सक्दैनन्। कृष्ण भावनामा रहने काम गर्नका निमित्त भगवान कृष्ण अत्यन्त घनिष्ठ मित्र बन्नुहुन्छ। उहाँ सधैँ आफ्ना मित्रहरूको सुविधाप्रति ध्यान दिनुहुन्छ। भगवानलाई प्रसन्न पार्नका लागि जसले 24 घण्टा समय भक्तिमय कार्यहरू लगाउँदछन् त्यसलाई नै उहाँले आत्मदान आफ्नै दान गर्नुहुन्छ। त्यसैले मानिस देहात्म बुद्धिको मिथ्यम अहंकारद्वारा नै प्रभावित हुनु हुँदैन। मानिसले आफूलाई प्रकृतिको नियमभन्दा पनि मुक्त वा काम गर्नका लागि स्वतन्त्रता ठान्नु हुँदैन। जीव पहिलेदेखि कठोर भौतिक नियम अधीनमा छ, तर कृष्ण भावना भावित भएर कर्म गर्दा ऊ मुक्त हुन्छ र भगवान व्याकुलताहरूबाट पनि मुक्त हुन्छ। मानिसले सावधानीपूर्वक के पनि बुझ्नु पर्दछ भने कृष्ण भावना सक्रिय नरहेमा जन्म र मृत्युको सागरमा आउने भौतिक हुरी बतासमा पनि ऊ आफैलाई पनि हराउनेछ। बद्ध जीवात्माले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने वास्तविकता बुझेको हुँदैन, तर कृष्ण भावनामा रहेर कर्म गर्ने मानिस कर्म नै स्वतन्त्र हुन्छ, किनभने त्यसरी गरिएको प्रत्येक कर्म कृष्णद्वारा नै प्रेरित र गुरुद्वारा नै अनुमोदित हुन्छ। यदि तिमीले मेरो निर्देशन अनुसार कर्म गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। अर्थात् अर्जुन एउटा सैनिक थिए र क्षत्रिय स्वभाव लिएर जन्मिएका थिए। त्यसैले युद्ध गर्नु उनको स्वाभाविक कार्य थियो, तर मिथ्या अहंकारवश उनी गुरुलाई, हजुरबालाई र मित्रहरूलाई मारेर
पापको भागी हुनेछु भनेर डरिरहेका थिए। वास्तवमा आफू नै आफ्ना कर्मका मालिक भए जस्तै गरी उनले यस्ता कर्मका राम्रा नराम्रो प्रतिफलको निर्देशन आफूले गरिरहेको ठानेका थिए। उनले स्वयं भगवान त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँ युद्ध गर्ने उपदेश दिइरहनु भएको छ भन्ने बिर्सेका थिए। यही नै बद्ध जीवनको विस्मरणशीलता हो। के राम्रो हो र के नराम्रो हो भन्ने कुरा निर्देशन स्वयं भगवानले नै दिनुहुन्छ। मानिसले जीवनको पूर्णताका लागि केवल कृष्ण भावना भावित भएर काम गर्नुपर्दछ। परमेश्वरले जस्तै आफ्नो भाग्यको निर्णय नै अरू कसैले पनि सक्दैन। त्यसैले सबैभन्दा राम्रो बाटो परमेश्वरबाट निर्देशन लिएर तदनुसार काम गर्नु हो। भगवान वा भगवान प्रतिनिधि स्वरूप गुरुको आज्ञालाई कसैले पनि उपेक्षा गर्न हुँदैन। मानिसले बिना हिचकिचाहट भगवानको आज्ञा पालन गर्नुपर्दछ। त्यसले उसलाई सम्पूर्ण परिस्थितिहरूमा सुरक्षित राख्दछ। हे कौन्त नियम, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुरूप जुन काम गर्न मानिरहेका छैनौ त्यही काम तिम्रो आफ्नै स्वभावमा उत्पन्न कर्महरूका बसमा परेर गर्न बाध्य हुनेछौ। अर्थात् परमेश्वरको निर्देशनमा रहेर काम गर्न स्वीकार नगर्ने व्यक्ति तिनै गुणहरूद्वारा नै कर्म गर्न बाध्य बनाइन्छ। जुन गुण स्थित हुन्छ प्रत्येक व्यक्ति प्रकृतिका गुणहरूका विशेष संयोजकका वशीभूत भएर त्यसै अनुसार कर्म गरिरहन्छन्। तर जो स्वइच्छाले परमेश्वरका निर्देशनहरूको अधीनमा रहेर कर्ममा संलग्न हुन्छ त्यो गौरवन्ती हुन्छ। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट नै बनेको यो यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई नै आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। अर्थात् अर्जुन सर्वज्ञ थिएनन्। युद्ध गर्ने कि नगर्ने भन्ने निर्णय उनले सीमित विवेकमा निर्भर थियो। भगवान कृष्णले भन्नुभएको थियो, जीवात्मा नै सर्वा होइन। भगवान अर्थात् स्वयं श्री कृष्ण अन्तयोगी परमात्माका रूपमा हरेकका हृदयमा बसेर जीवात्मालाई नै निर्देशन दिइरहनुहुन्छ। शरीर परिवर्तन पछि जीवले पूर्व जन्ममा गरेका कर्महरू बिर्सिन्छ। तर परमात्मा पूर्व कर्म ज्ञाताका रूपमा उसका समस्त क्रियाकलापहरूको साक्षी बनेर भूत भविष्य र वर्तमानमा उपस्थित रहनुहुन्छ। त्यसैले प्राणीहरू समस्त क्रियाकलाप परमात्माद्वारा नै निर्देशित हुन्छन्। जुन जीवात्मा जुन कुरा पाउन योग्य हुन्छन् त्यसले त्यही कुरा प्राप्त गर्दछ। जुन परमात्माको निर्देशनमा प्रकृतिले बनाएको भौतिक शरीरद्वारा नै वहन गरिएको हुन्छ, जसलाई जुन किसिमको शरीरमा स्थापित गरिन्छ त्यसले त्यही शरीरको स्थिति अनुकूल रहेर काम गर्ने पर्दछ। छिटो कुद्ने मोटर कारमा बसेको व्यक्ति ढिलो कुद्ने मोटर कारमा बसेको व्यक्तिद्वारा छिटो हिँड्छ। यद्यपि जीव अर्थात् चालक एउटै किन नहोस्। त्यसैले गरी परमात्माका आदेशले प्रकृतिले कुनै पनि विशेष जीवात्माका लागि विशेष शरीरको व्यवस्था गरिदिन्छन्, जसका माध्यमबाट जीवले आफ्ना पूर्वजन्मको चाहना अनुरूप काम गर्न सक्दछ। जीवात्मा स्वतन्त्र छैन। कसैले पनि आफूलाई भगवानबाट स्वतन्त्र ठान्नु हुँदैन। जीवात्मा सधैँ पनि परमेश्वरको नियन्त्रणका अधीनमा छ। त्यसैले भगवानको शरणमा पर्नु नै मानिसको कर्तव्य हो। त्यही नै आगामी श्लोकको उपदेश हुनेछ। हे भारत, तिमी पूर्ण रूपले उहाँको शरणमा जाऊ। उहाँको दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। कृपाद्वारा तिमीले अत जीवात्मा प्रत्येकका हृदयमा विराजमान भगवानका शरणमा समर्पित हुनु पर्दछ र उहाँले
उसलाई यस भौतिक जगतका सबै किसिमका कष्टहरूबाट छुटकारा दिनुहुन्छ। यस प्रकारको शरणागतिले उसलाई यस जीवनका सबै कष्टहरू मुक्ति दिन मात्र नभएर अन्त्यमा गएर परमेश्वरसम्म पुर्याउँदछ। वैदिक साहित्य ऋग्वेद 1.22.20 मा पनि तद्वर्णी परम पदम भनेर पनि त्यो दिव्य जगतको वर्णन गरिएको छ। सम्पूर्ण सृष्टि नै ईश्वरको राज्य हो र प्रत्येक भौतिक वस्तु वास्तवमा आध्यात्मिक हुन्, तैपनि परम पदम शब्द यहाँ विशेष गरी त्यो शाश्वत धामलाई जनाउँदछ, जसलाई आध्यात्मिक आकाश वा वैकुण्ठ भनिन्छ। भगवत गीताको 15औं अध्यायमा पनि भनिएको छ, भगवान हरेकका हृदयमा विराजमान हुनुहुन्छ, अत मानिस हरेकका हृदयमा निवास गर्ने परमात्माका शरणमा जाओस् भन्नुको अर्थ भगवान कृष्णका शरणमा परोस् भन्नु हो। कृष्णलाई अर्जुनले पहिले नै ब्रह्मका रूपमा स्वीकार गरिसकेको छन्। 10औं अध्यायमा उहाँलाई परम ब्रह्म परम धामका रूपमा स्वीकार गरिसकेको छ। अर्जुनले कृष्णलाई भगवानका रूपमा र समस्त प्राणीहरूका परमधामका रूपमा मानेका छन्। यसमा उनको निजी अनुभव मात्र नभएर नारद, असित, देवल, व्यास जस्ता महापुरुषहरूका पनि प्रमाणका रूपमा हुनुहुन्छ। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा पनि गोपनीय ज्ञान भने, यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर। आज मैले हजुरहरूलाई अध्याय 18 मा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा बताएँ। फेरि पनि अर्को एपिसोडमा यहाँ रहेका विभिन्न कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। कृष्ण भगवानले हजुरहरूलाई सदैव रक्षा गरून्। साथसाथै लाइफको टेलिभिजन हेर्न नबिर्सिनुहोला है त।